दर्शक महानुभाव नमस्कार यहाँहरुलाई स्वागत छ म निराजन नेउपानी हाम्रो मेहनतको लागि यो भिडियोलाई अवश्य लाइक गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनु होला अब सुरु गरौँ आजका मुख्य समाचारहरुबाट नेपालमा पछिल्लो 24 घण्टामा थप 7 जनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु र मृतक हुनेको संख्या 2000 नाग्यो काठमाडौँमा कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप 14 गते बुधबारदेखि लगाइने भएको छ जनगणनाका लागि 39000 गणक र 8000 सुपरिवेक्षक पदमा भर्ना खुल्यो सेवा शुल्क बढाउनु पर्ने लगायतका 17 बुँदे माग गर्दै म्यान पावर व्यवसाय आन्दोलित घरबाट भागेर निस्केका बैतडीको पाटन नगरपालिका 8 का देवर भाउजूको कञ्चनपुरमा मृत्यु शिक्षक र विद्यार्थीमा कोरोना देखिएपछि सल्यानका 3 विद्यालय बन्द मिस एन्ड मिसेस धादिङ बनाइदिने भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ संसद विघटन विरोध गर्नेहरू देश विरोधी हुन् प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ चितवनमा एचआईभी संक्रमितको निशुल्क स्वास्थ्य बिमा घरमै बसेर खेतीबाली तथा कृषि उद्यम बारे निशुल्क सल्लाह लिन सकिने किसान कल सेन्टर 11:35 रहेको छ चिसा पानीमा श्रीमानले बञ्चरो प्रहार गर्दा महिलाको मृत्यु रमा माया घलानलाई शेरबहादुर भुजेलले बञ्चरो प्रहार गरी हत्या गरेका छन् संविधानमा मन नपरेका विषय संशोधन गर्न ओलीले 2/3 मत मागिरहेका छन् योगेश भट्टराईको भनाई विप्लव माओवादीले राखे 18 ठाउँमा होक्स बम नेकपा दहाल नेपाल समूहको बैठक सुरु ओलीलाई कारवाही गर्ने तयारी सुदूरपश्चिममा कोरोना विरुद्धको 16000 मात्र खोप आउँदै जनताबाट प्राप्त विश्वास जनतामै फर्काएका छौँ मन्त्री प्रदीप कुमार गेवालीको भनाई सरकारले भूमिहीन दलित सुकमवासी लाइक जग्गा उपलब्ध गराउने प्रक्रिया सुरु गरेको छ चितवन जिल्लामा रहेका 348 एचआईभी संक्रमितको परिवारलाई निशुल्क स्वास्थ्य बिमा गरिएको छ कर्णाली प्रदेशका 10 जिल्लाका लागि 11780 कोरोना विरुद्धको खोप कोभिसिल्ड आज आउने भएको छ राजपत्रमा छापिएको सूचनाको अधिकारिता परीक्षणको माग गर्दै संवैधानिक इजलासमा निवेदन प्रधानमन्त्रीको अभिव्यक्ति बारे प्रश्न उठाउँदा प्रधान न्यायाधीशले भने बजारका कुरामा नजानुहोस् एमबीबीएसको शुल्क बढाउने आयोगको प्रस्ताव प्रधानमन्त्रीले भने रोक्नुहोस् वीरगञ्जमा 11 वर्षीय बालिका बलात्कार बुबाका साथी नेहा मिया पक्राउ कृषिमा विदेशी लगानी भित्राउने सरकारी निर्णय विरुद्ध संयुक्त सङ्घर्ष समिति घोषणा डाक्टर गोविन्द केसीले एमबीबीएसको शुल्क बढाउने चिकित्सा शिक्षा आयोगले सिफारिस गरेप्रतिको आपत्ति जनाएका छन् डाक्टर केसीले तत्काल शुल्क बढाउने सिफारिस खारेज गरेर गत वर्ष सरहवा सोभन्दा कम कायम गर्न सम्बन्धित निकायहरूको ध्यान आकर्षण गराएका छन् चिकित्सा शिक्षा आयोगले शैक्षिक सत्र 2077-78 एमबीबीएस कार्यक्रमका लागि 8 लाख शुल्क बढाउने प्रस्ताव गरेको छ आयोगको शुल्क निर्धारण सिफारिस कार्यदलले विभिन्न कारण देखाउँदै 40,23,250 रुपियाँबाट वृद्धि गरी 48 लाख रुपियाँ सिफारिस गरेको थियो त्यसप्रति आपत्ति जनाउँदै डाक्टर केसीले जारी गरेको विज्ञप्तिमा लेखिएको छ चिकित्सा शिक्षा ऐनमा उल्लेख भए अनुसार आगामी 8 वर्ष भित्र देशका सबै मेडिकल कलेज गैर नाफामूलक हुनुपर्ने त्यसैले यसै पनि शुल्क कम गर्दै लगिनु पर्ने हो त्यसमाथि कोभिड महामारीका कारण विद्यार्थी र अभिभावकहरूको आर्थिक स्थिति दयनीय भएको अवस्थामा शुल्क बढाउनु अकल्पनीय कुरो हो त्यो हामीलाई कुनै पनि हालतमा स्वीकार्य छैन साथै डाक्टर केसीले विगतमा आफू र सरकार बीच भएको सम्झौता बमोजिम चिकित्सा शिक्षा ऐनमा संशोधनको काम पनि अघि बढाउन माग गरेका छन् आउनुहोस् दर्शक महानुभाव अब लागौँ समाचार तर्फ जनमुक्ति सेना नेपाल र बहिगर्मी बाल सेनाको नेतृत्व नेकपा ओली समूहमा लागेको छ पुष्पकमल दाहाल प्रचण्डले जनमुक्ति सेनालाई ओलीले हेर्ने रे भन्दै भाषण गरेको भोलिपल्ट शनिबार प्रधानमन्त्री एवं नेकपा ओली समूहका अध्यक्ष केपी शर्मा ओलीले दुवै संगठनका नेताहरूलाई बालुवाटारमा बोलाएर छलफल गरेको छ उनीहरूले जनयुद्धको अवधिमा गरेको योगदान त्यागको सामना गर्ने बताएका छन् उनीहरूले अनि तपाईँहरू ढुक्क हुनुहोस् हामी राजनीतिक रूपमा समस्याको वास्तविक समाधान गर्छौँ विगतमा जस्तै धोका पाउनु हुने छैन आउनुहोस् दर्शक महानुभाव अब लागौँ अर्को समाचार तर्फ सरकारले जनगणना 2078 लागि 29,000 गणक र 8,000 सुपरिवेक्षक करारमा नियुक्त गर्ने भएको छ करारमा नियुक्त जनशक्तिले नपुगेमा सार्वजनिक विद्यालयका शिक्षक तथा सरकारी कर्मचारीलाई लिन सकिनेछ करारमा कर्मचारी भर्नाका लागि केन्द्रीय तथ्याङ्क विभागले आजै दस्तखत आह्वान गरेको छ इच्छुक व्यक्तिले केन्द्रीय तथ्याङ्क विभागको वेबसाइटमा गएर 60 दिनभित्र अनलाइन दस्तखत फारम भर्न सकिने विभागले जनाएको छ